झापालाई स्वास्थ्य क्षेत्रको हब बनाउन बिर्ता मोडका एक व्यक्ति लागि परेका छन्, जसका लागि स्वास्थ्य क्षेत्रमा 1,000 करोड रुपियाँ लगानी गरिएको छ। 600 करोड रुपियाँ लगानी गर्दै बीएनसी अस्पताल सञ्चालनमा ल्याएका बिर्तामोड निवासी दुर्गा प्रसाईले थप 400 करोड रुपियाँ लगानी गर्दै पूर्वाञ्चल क्यान्सर अस्पताल सञ्चालनको अन्तिम चरणमा पुर्याएका छन्। प्रस्तुत छ एक रिपोर्ट। झापाको बिर्तामोडमा निर्माण गरिएको पूर्वाञ्चल क्यान्सर अस्पताल सञ्चालनको अन्तिम तयारीमा छ। 4 अर्ब रुपियाँ लगानी गर्दै अत्याधुनिक उपकरण सहित सञ्चालनको तयारीमा रहेको अस्पतालले सन् 2020 जनवरी 1 तारिकबाट सेवा सुचारू गर्ने बताइएको छ। बीएनसी मेडिकल कलेजसँगै रहेको क्यान्सर अस्पताल सञ्चालनमा आएसँगै झापा स्वास्थ्य क्षेत्रका लागि हब बन्ने निश्चित छ। प्रदेश नम्बर 1 र 2 का क्यान्सरका बिरामीलाई मध्यनजर गर्दै क्यान्सर अस्पताल निर्माण गरिए पनि अत्याधुनिक उपकरण जडानसँगै गुणस्तरीय सेवा दिन सक्ने भएपछि छिमेकी राष्ट्र भारत, भुटान र बङ्गलादेशबाट समेत क्यान्सरका रोगी उपचारका लागि झापा आउने सम्भावना बढेर गएको हो। 300 शैयाको अस्पताल दक्षिणी पूर्वी एसियाकै नमुना क्यान्सर अस्पताल बन्ने अस्पताल सञ्चालक दुर्गा प्रसाईको भनाइ छ। अहिले हामीले पूर्वाञ्चल क्यान्सर हस्पिटल चाहिँ चाँडै नै अपरेसनमा ल्याउँदैछौँ, ओपनिङ गर्ने एकदम तर्खरमा लागिरहेछौँ र यो क्यान्सर हस्पिटलमा हाम्रो अहिले 400 करोड रुपियाँ लगानी भइसकेको छ र यसमा दक्षिण पूर्वी एसियाकै नमुना हामीले यो चाहिँ हस्पिटल पनि बनाएका छौँ र दक्षिण पूर्वी एसियाकै नमुना इक्विपमेन्टहरू भित्राएका छौँ। जस्तो हामीले 1 मिनटभित्रमा रेडिएसन दिइसक्ने, पहिला आधी घन्टा लाग्थ्यो मान्छेहरूलाई रेडिएसन लिनलाई, अहिले 1 मिनटभित्रमा इमेजिङ गरेर रेडिएसन दिइसक्ने मिसिन, त्यो सँगसँगै हामीले पेट सिटी स्क्यान, रेडिएसन दिएपछि कस्तो खालको अवस्था छ ट्युमरको, क्यान्सरको स्थिति हेर्ने पेट सिटी स्क्यान, मेमोग्राफी, गामा क्यामेरा, 4D CT होइन लगायत 3 टेस्लाको MRI सहितले अति अत्याधुनिक अति विशिष्ट र उच्च स्तरीय सामानबाट इक्विपमेन्टबाट हामीले यो हस्पिटललाई एकदम तयारीका साथ अपरेसनमा ल्याउँदैछौँ। चिकित्सा शिक्षा अध्ययनका लागि नेपालबाट वर्षेनी हजारौँ विद्यार्थी बङ्गलादेश जाने गरेका छन्। तर केही त्यस्ता विषय छन् जुन विषय भारत र बङ्गलादेशमा भन्दा नेपालमा राम्रो र गुणस्तरीय उपचार हुने भएपछि त्यहाँका बिरामी उपचारका लागि नेपाल आउने गरेको बङ्गलादेशका लागि नेपाली दूतावास नियोगका उपप्रमुख धनबहादुर ओलीले बताउनुभयो। शैक्षिक हिसाबले हाम्रो पहिलेदेखि पढ्न जाने ठाउँ हो, अस्पतालहरू पनि प्रशस्त छन्, डक्टरहरू पनि प्रशस्त छन्। तर केही विषयहरू जुनमा अलि स्पेसियालिटी, जस्तो आँखा उपचारमा नेपाल राम्रो छ, त्यस्तै अहिले क्यान्सरको हामीले बिएनसी हस्पिटलको जुन हामीले अहिले देख्यौँ त्यसको आफ्नो होला। जुन जुन क्षेत्रमा हाम्रो आफ्नो स्ट्रेन्थ हुन्छ, प्रविधि हुन्छ, टेक्नोलोजी हुन्छ, म्यान पावर त कहीँबाट पनि आउन सक्छ, हाम्रो स्किल म्यान पावरहरू हुँदा त्यसको सर्भिस पनि चाहिन्छ, फेरि त्यसले गर्दा आकर्षण हुने कुराहरू हुन्छ। बङ्गलादेशको पनि सबै ठाउँमा त्यतिकै सुविधा हुँदैन, हामीसँग उत्तर नजिकै जोडिएको, रङ्गपुरबाट ढाका जानुभन्दा रङ्गपुरबाट झापा आउनु नजिक हुन्छ, यदि त्यो यातायातको सुविधा हुने बित्तिकै त उता 45 मिनटको फ्लाइट हुन्छ, यता आयो भने 2 घन्टाको ड्राइभ हुन्छ अथवा 20 मिनटको फ्लाइट हुन्छ, फ्लाइट जोडिन सक्यो भने यो प्रक्सिमिटीको हुनसक्छ, व्यवस्थापनको हुनसक्छ, प्रविधिको हुनसक्छ। जस्तो हाम्रो काठमाडौँ केन्द्रित भाग जस्तो त्यहाँ पनि ढाका केन्द्रित हुनसक्छ। त्यही हिसाबको उत्तरी भाग जो बङ्गलादेशको दोस्रो ठुलो डिभिजन हो ढाकापछि, त्यहाँ भने त्यहाँभन्दा हाम्रो सुविधा केही राम्रा हुन्छन्, त्यस कारणले आकर्षण हुने हो नि। मान्छे त जता सुविधा सजिलो खर्च कम राम्रो हुन्छ त्यहीँ आउने न। अहिले पनि करिब 21 लाख बङ्गलादेशी उपचारका लागि भारत जाने गरेको बङ्गलादेशका लागि नेपाली राजदूत वंशीधर मिश्रले बताउनुभयो। बङ्गलादेशसँग नेपालको सम्बन्ध उचाइमा लान अनेकौँ सम्भावना रहेको बताउँदै बङ्गलादेशका लागि नेपाली राजदूत मिश्रले भन्नुभयो। एउटा असहज अवस्था रहेको द्योतक पनि हो, बङ्गलादेशसँग नेपालको सम्बन्धलाई उचाइमा लैजान अनेकौँ सम्भावना हामीसँग रहेको छ र नेपालले बङ्गलादेशलाई अनेक प्रकारका सेवाहरू दिन सक्छ। त्यसमा सबैभन्दा महत्त्वपूर्ण हामीले दिन सक्ने भनेको एउटा चिकित्सकीय सेवा पनि हो, मेडिकल सेक्टर पनि हो र त्यो पनि पूर्वाञ्चलबाट, किनभने त्यो नजिक पर्छ, उनीहरू बसमा गाडीमा आएर पनि आफ्नो सेवा लिएर फेरि फर्किन सक्ने ठाउँमा हामी छौँ। त्यो अहिलेसम्म हुन सकिरहेको छैन, त्यो सम्भावना असाध्यै नजिक, खास गरिकन यहाँ भएका अत्यन्त गुणस्तरीय जुन बिएनसी अस्पताल बनिराखेको छ र त्यसमा क्यान्सरको लागि चाहिँ नि एसियाकै नमुना र अत्याधुनिक मेसिनहरूद्वारा उपचार गर्ने जुन पूर्वाधारहरू मैले जानकारी पाएको छु, यसले चाहिँ नि बङ्गलादेशको पनि चिकित्सा सेवा लिने
जुन व्यक्तिहरू छन् जो अहिले भारतमा गइरहेका छन्, करिब 21 लाख बङ्गलादेशीहरू भारत जान्छन्, उनीहरूलाई त्योभन्दा भारत जानुभन्दा सहज र सुलभ ढङ्गले यहाँ उपचार हुनसक्छ र त्यो बाहेक अन्य गुणस्तरीय सेवा उपचार पनि हुनसक्छ। यो एउटा क्षेत्र हो, तर बङ्गलादेशसँगको सम्बन्धको कुरा गरिराख्दा पुस 16 गतेबाट सेवा सुरु गर्न लागेको क्यान्सर अस्पतालले क्यान्सरको उपचारमा प्रयोग हुने बिम लिनर एक्सिलेरेटर, ब्रेकी थेरापी, पेट सिटी, गामा क्यामरा, 4D सिटी सेमुलेटर, मेमोग्राम, ब्रेन ल्याब, न्यूरो नेभिगेसन सिस्टम, क्याथ ल्याब, डेक्सा स्क्यान लगायत उपकरण अस्पतालमा जडान भइसकेको बताइएको छ। 600 करोड रुपियाँ लगानी गर्दै झापामा सञ्चालनमा रहेको BNC अस्पताल मेडिकल कलेजका रूपमा र 400 करोड रुपियाँ लगानी गर्दै सञ्चालनको तयारीमा रहेको पूर्वाञ्चल क्यान्सर अस्पतालले एकैपटक सेवा सुरु गर्न सकेको खण्डमा झापा पक्कै पनि स्वास्थ्य क्षेत्रका लागि हब बन्ने निश्चित छ। एरिना टेलिभिजनका लागि झापाको बिर्तामोडबाट संवाददाता सुरेन्द्र भण्डारीले तयार पारिएको रिपोर्ट।